निज मृतक पार्किन्सन र प्रेसर सम्बन्धी दीर्घरोगी भएको 2077 साल 6 महिना 3 गते राति 9:45 निजलाई श्वास प्रश्वासमा समस्या आई। भद्रबन्दी गृह भित्रबाट केन्द्रीय कारागार अस्पतालमा उपचारका लागि पठाइएको र त्यहाँबाट वीर अस्पतालमा रेफर भई वीर अस्पतालमा लगिएकोमा जीवित रहेको कुनै पनि चिन्ह नदेखिएकोले मृत घोषित भएको। मृतकको पोस्टमार्टमको लागि कोरोना परीक्षण समेत गर्नुपर्ने भएकोले कोरोना परीक्षण गर्दा 2077 साल 6 महिना 5 गते पोजिटिभ रिपोर्ट प्राप्त भएको। विगत 3 दिनदेखि हिजोको मितिले 3 दिनदेखि मृतकको शव शवगृहमा रहेको शवमा सड्ने गल्ने प्रक्रियाहरू सुरु भइसकेको, शवमा फोकाहरू देखिएको, सुन्निएको र मुख र नाकबाट तरल पदार्थ निस्किएको अवस्था थियो। सो शवलाई उपयुक्त रेफ्रिजरेटरमा नराख्दा हुने सामान्य प्रक्रिया पनि हो यो। उक्त विषयलाई लिएर मेडिकल अवस्थालाई नबुझी सामाजिक सञ्जाल र केही सञ्चार माध्यमबाट कारागारभित्र वा अस्पतालमा निजको हत्या गरिएको, निजको आँखा निकालिएको, चोटपटक लागेको, घाँटी काटिएको जस्ता भ्रामक समाचारहरू सम्प्रेषण भएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यस किसिमका सूचनाहरूमा यथार्थता नभएको बेहोरा जानकारी गराउँदै कारागारभित्रको सिसिटिभी फुटेज जुन अहिले हजुरहरूले यहाँ हेर्नुहुन्छ त्यो फुटेजबाट कारागारभित्र हत्या भएको भन्ने तथ्य जुन प्रचारमा ल्याइएको छ त्यो तथ्य गलत साबित भइसकेको छ र बाँकी पोस्टमार्टम पश्चात अरू बाँकी स्वास्थ्य सम्बन्धी रिपोर्टहरू आउने बेहोरा समेत यहाँहरूलाई अवगत गराउँदै केन्द्रीय कारागारमा रहेका सम्पूर्ण कैदीबन्दीका आफन्तजनहरू र सर्वसाधारण सबैमा यस किसिमको भ्रममा नपर्न आग्रह समेत गर्दछौँ। धन्यवाद। मृतकमा त्यो व्यक्तिमा उपचार गर्न ल्याइएको व्यक्तिमा कुनै किसिमका पनि जीवनका लक्षणहरू देखिएको थिएन। त्यसमा हामीले भाइटल साइन्स भन्छौँ, खास गरेर पल्स, टेम्परेचर, ब्लड प्रेसर र रेस्पिरेसन, त्यसमा चाहिँ नि त्यो रेगुलेटेबल थिएन र आँखाको नानी खुलेको देखिन्छ र त्यसले गर्दाखेरि अनि अब इसिजी पनि गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा इसिजी गर्दाखेरि पनि इसिजी चाहिँ त्यसमा चाहिँ मुटुको धड्कनको एक्टिभिटी देखिन्छ, त्यो पनि नदेखेको हुनाले तत्कालै मृतक घोषित गरिएको चाहिँ देखिन्छ रेकर्डबाट, र कुनै पनि किसिमको उपचार त्यहाँ गरेको देखिँदैन, त्यो त्यो स्ट्यान्डर्डमा मिलेको छैन। र त्यसपछि पिसिआर लिइसकेपछि अनि त्यसपछि हामीले त्यो के अरे तत्कालै मेडिकल अफिसरले त्यो सबलाई राख्ने काम भयो र यही नै हो। र त्यहाँ राखिसकेपछि अब 3 दिन पिसाब पश्चात सबमा जुन देखिने डिकम्पोजिसनका लक्षणहरू छन्, चिन्हहरू छन्, त्यो देखिएर त्यो देखिएको हो र त्यही देखिएको कुराहरूलाई लिएर उहाँका आफन्तहरू र अरू केही व्यक्तिहरूले के भनियो के भने भनेदेखि अब सबमा चोटपटक चाहिँ क्या लक्षणहरू छन्, घाँटीमा चोटपटक छ, आँखा निकालिएको छ, जबकि त्यो कुरा यथार्थ होइन।